दम्पतिलाई सुन्दरमै बनाउनु भएको सहायता गर्नुभएको छ। धन्यवाद यसो, धन्यवाद छ। सबै कुरो तपाईँको हातमा छ। यसो प्रभु नाममा आमेन। हुन्छ, आफ्नो पापमा खडा हुन सक्छ। हुन्छ, हामी सँगसँग नाचौँ। रमाइ रमाइ गाउँ प्रभुको वचन यो दिलमा राख्न आवश्यक छ। हामी परमेश्वरको वचन दिलमा राख्नु आवश्यक छ।
प्रत्येक मानिसहरूले उहाँको नजिकमा टेक्न आवश्यक छ। जब घुम्ती लाउँछ सबै शान्त हुन्छ, खाली हाती आउँदछु केही अमूल्य चिज ल्याउन चाहन्छु, तपाईलाई खुसी हुने गीतभन्दा बढी गाउँछु, कारण गीत मात्र नै होइन तपाईँको चाहना। तपाईँले हृदयभित्र हेर्नुहुन्छ बाहिरको रूपलाई होइन, आउँदैछु फर्केर सबै तपाईँ नै हो, सबै तपाईँ नै हो, हेर्छु क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो, हेर्छु अनन्तको राजा अपरणीय, तपाईँ कति योग्य, कमजोर बाहिरमा सबै तपाईँकै, हरेक साहस पनि गीतभन्दा बढी गाउँछु, कारण गीत मात्र नै होइन तपाईँको चाहना। तपाईँले हृदयभित्र हेर्नुहुन्छ बाहिरको रूपलाई होइन, आउँदैछु फर्केर सबै तपाईँ नै हो, सबै तपाईँ नै हो, हेर्छु क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो, हेर्छु अब तपाईँ नै हो, अब तपाईँ नै हो, हेर्छु। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। केवल हामी खाली हात लिएको छ, तपाईँको खुसी, तपाईँको वचन भन्नुभएको छ। साँच्चै नै प्रभु, केवल मलाई तपाईँको हृदय खोज्नुहोस्, केवल तपाईँले बाहिरको रूपलाई तर भित्रको रूपलाई हेर्नुहोस्। साँच्चै त्यो तपाईँले हुनुहुन्छ, केवल तपाईँको प्रेम कति महान छ। सागरभन्दा गहिरो आसमानभन्दा विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको।
महिमा साथै सारा सृष्टि डुब्नेछ केवल तपाईँको नाउँ साँच्चै प्रभु निर्बुद्धिलाई बुद्धिमा तुल्याउने बल शक्ति दिनुहुने अन्धलाई आँखा दिनुहुने तपाईँ मात्र हुन्छ साँच्चै प्रभु तपाईँको जय जयकार गर्छ केवल हाम्रो आत्मालाई बचाउनु भएको छ हाम्रो निम्ति आफूलाई प्रार्थना गर्नुभएको छ साँच्चै प्रभु सारा जगतको कमाले सृष्टि गरेका सुरुदेखि नै तपाईँ हुनुहुन्छ जो हुनुहुन्थ्यो जो हुनुहुन्छ र जो नआउने हुन्छ त्यो तपाईँ हुनुहुन्छ साँच्चै धन्यवाद यसो धन्यवाद महिमाको योग्य आराधनाको योग्य तपाईँ मात्र हुन्छ तपाईँको नाउँलाई चाहन्छु धन्यवाद यसो सबै तपाईँका हुन्छ यस प्रभुमा आमेन हजुर बस्न सक्नुहुन्छ सबैलाई जय मसीह हजुरहरूलाई स्वागत छ आजको सङ्गतिमा र जतिजना फेसबुक लाइभ हेर्दै हुनुहुन्छ हजुरलाई पनि स्वागत छ र तपाईँहरू पनि सङ्गतिमा उपस्थित हुन सक्नुहुनेछ अनि केही सूचनाहरू छन् कोही पहिलो पटक हुनुहुन्छ हाम्रो बिचमा अवश्य पनि भनौँ न हामी लामो समयपछि सायद हामी यस ठाउँमा छौँ तर साँच्चै नै पहिलो पटक होइन ग्रेटर गेस्टको सङ्गतिमा कोही पहिलो पटक हुनुहुन्छ भने तपाईँले हात उठाउन सक्नुहुन्छ यदि कोही हुनुहुन्छ भने हुन्छ कोही पनि हुनुहुन्न सबैलाई स्वागत छ हामी एकअर्कालाई ताली बजाएर स्वागत गर्न सक्छौँ ओके फेब्रुअरी महिनादेखि ओके अर्को महिनादेखि हाम्रो प्रभु भोज हुनेछ सदा जस्तै पहिलो हप्ता हरेक महिनाको पहिलो हप्ता अङ्ग्रेजी महिना अनुसार अनि त्यसपछि फेब्रुअरीको पहिलो हप्तादेखि नै हामी विशेष गरेर शनिबारको दिन 2वटा सेवाहरू गर्नेछौँ पहिलो सेवा हामी 9 बजेदेखि 10:15 बजेसम्म ओके याद गर्नुहोस् ल फेब्रुअरीको पहिलो हप्तादेखि हामी 2वटा सेवा गर्नेछौँ पहिलो चाहिँ 9 देखि 10 बजेसम्म अथवा 10:15 बजेसम्म अनि त्यसपछि फेरि 11 बजेदेखि 12 अथवा 12:15 बजेसम्म अनि सकेसम्म 1 घण्टाको सङ्गति हुनेछ ओके 9 देखि 10 बजेसम्म र 11 बजेदेखि 12 बजेसम्म ओके यो सूचनालाई तपाईँले याद गरिराख्नु होला र जुनमा तपाईँलाई पाएको पर्छ जुनमा सजिलो हुन्छ त्यसमा तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ र बुधबार हाम्रो मध्य हप्ताको सङ्गति भइरहेको छ त्यसमा पनि हजुरहरू सहभागी हुन सक्नुहुन्छ 11 बजेदेखि 12 बजेसम्म ओके प्रेमको सन्देश रेडियो नेपालबाट मङ्गलबार बिहान 9 बजेको नेपाली र नेवारी समाचारपछि प्रसारण भइरहेको छ हामी आफू पनि सुन्न सक्छौँ र अरूलाई पनि उत्साह दिन सक्छौँ साँच्चै नै फेरि बाइबल कलेजको कक्षाहरू सुरु हुँदैछ फेब्रुअरीको पहिलो हप्तादेखि केही हप्तापछि हजुरहरूलाई जानकारी हुनेछ र अहिलेदेखि नै प्रार्थना साथ तपाईँहरू बाइबल कलेजको कक्षाको निम्ति तयार हुन सक्नुहुनेछ र त्यसपछि अरू विभिन्न सूचनाहरू हजुरहरूलाई हामी आवश्यकता अनुसार जानकारी गराउनेछौँ हुन्छ हामी परिचयको वचनमा जानेछौँ र परिचयको वचन हामी हितोपदेश 1 को 7बाट हामी हेर्नेछौँ छोटो केही समय अनि त्यसपछि हामी हाम्रो आदरणीय पास्टर बुवाबाट मुख्य वचन सुन्नेछौँ हितोपदेश 1 को 7 परमप्रभुको भय नै ज्ञानको सुरु हो तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन् यहाँ चाहिँ परमप्रभुको भय नै ज्ञानको सुरुवात हो त्यसपछि हितोपदेश 29 को 25 मा हामी हेर्छौँ भने मानिसको डर नै पासोको कारण हो र मानिसको डरले पासो निम्त्याउँदछ अथवा पासो ल्याउँदछ त्यहाँ छेउ मानिसको डर छ अनि त्यसपछि त्यहाँ छेउ के छ परमेश्वरको डर छ के हो मानिसको भय हैन अहिले संसारिक धर्महरूमा मानिसको भय हामी देख्न सक्छौँ मानिसले आफ्नो भय सृष्टि गर्न चाहन्छ अथवा स्थापित गर्न चाहन्छ संसारिक नियमहरूले संसारिक धर्महरूले ओके आफ्नो डर अथवा मानिसको भय स्थापित गर्न चाहन्छ संसारिक जति पनि शिक्षाहरू छन् जति पनि प्रणालीहरू छन् ती सबले एउटा भय अथवा मानिसको भय स्थापित गर्न खोजेको हामी देख्न सक्छौँ त्यति मात्र हैन जब मण्डलीमा रूढिवादी शिक्षा नियमवादी शिक्षा व्यवस्थामा आधारित शिक्षा अथवा प्रचारहरू हुन्छ भने पनि त्यसले मानिसको भयलाई पासो बनाउने काम अथवा मानिसको भयतिर आकर्षित गर्ने काम गर्दछ तर याद गरौँ परमप्रभुको भय नै अब यो भय भनेको हामीलाई थाहा छ परमेश्वरदेखि हामी डराउँछौँ
होइन डराउनु भन्नुको मतलब हामी उहाँदेखि तर्केर भाग्छौँ अथवा लुक्छौँ भन्नुको होइन, तर हामी उहाँलाई आदर गर्छौँ। होइन परमप्रभुको भय मान्नु भनेको परमप्रभुको आदर गर्नु हो, उच्च आदर दिनु हो। उहाँ त्यो आदरको योग्य हुनुहुन्छ अनि मलाई थाहा छ उहाँ को हुनुहुन्छ। उहाँ कति विशाल, कति महिमित, कति सुन्दर, कति प्रेमिलो, कति अनुग्रही हुनुहुन्छ अनि म उहाँलाई आदर गर्छु, म उहाँको भय मान्छु। जब हामी उत्पत्ति 39:9 हेर्छौँ भने जब पोतिफरको घरमा योसेफलाई पोतिफरको श्रीमतीले व्यभिचारमा संलग्न गराउनको निम्ति उसलाई तान्न जान्छे अनि त्यतिखेर त्यहाँ चाहिँ योसेफले भन्दछन् म कसरी परमेश्वरको विरुद्धमा अथवा परमेश्वरको विरुद्धमा अथवा स्वर्गको विरुद्धमा पाप गर्न सक्छु र, म कसरी परमेश्वरको विरुद्धमा अथवा स्वर्गको विरुद्धमा पाप गर्न सक्छु र। त्यहाँ चाहिँ योसेफ परमप्रभुको भय मानेको कारणले, परमप्रभुलाई आदर गरेको कारणले, परमेश्वरको भय अथवा डरमा अनि परमेश्वरको आदर योग्य भयमा जिएको कारणले उनी त्यस पासोबाट, त्यस मानिसको डरबाट उम्केको हामी देख्न सक्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा। अहिलेको संसारमा हामी हेर्छौँ भने विशेष गरेर त्यहाँ छेउ क्रिस्चियनहरू र अविश्वासीहरूको बिचमा जब हामी विवाद हेर्छौँ भने जो नास्तिक, जसले परमेश्वरलाई मान्दैनन्, उनीहरू परमेश्वरको भयलाई इन्कार गर्छन्। परमेश्वरको उपस्थिति, परमेश्वर हुनुहुन्छ भन्ने कुरा अनि त्यति मात्र होइन, परमेश्वरका कुराहरूदेखि उनीहरू स्वतन्त्र हुन चाहन्छन्। उनीहरू आफ्नो सोच जता मन लाग्यो त्यता डोर्याउन चाहन्छन्, उनीहरू आफू जता मन लाग्यो त्यता जान चाहन्छन्, उनीहरू आफ्नो शरीरलाई जे मन लाग्यो त्यही गर्न चाहन्छन्। यतिसम्म कि बिस्तारै त्यो स्वरूप परिवर्तन हुँदै जान्छ। बिस्तारै उनीहरूले आफ्नो आमा बाबुको आज्ञा पालन गर्न छाड्छन्, बिस्तारै उनीहरूले आफ्नो स्थानीय मण्डलीको पास्टरको वचनलाई सुन्न छाड्छन्, सल्लाहलाई सुन्न छाड्छन् अनि बिस्तारै स्वतन्त्रताको आत्मा अनि यो संसारमा काम गरेको हामी देख्न सक्छौँ। विशेष गरेर स्वतन्त्रताको आत्मा, हामी सबै स्वतन्त्र छौँ, कसैले मलाई केही गर्न सक्दैन, म आफै सोच्न सक्छु, म आफै बुद्धिमान छु। अनि अर्को घमण्डको आत्मा, अनि मलाई कसैको आवश्यकता छैन। यो संसारमा हावी छ। कसैले पनि परमेश्वरको भय मान्ने कुराहरू, परमेश्वरको डर मान्ने कुराहरू, परमेश्वरको आदरयोग्य भय मान्ने कुराहरू भनौँ न त्यहाँ छेउ सोचेको हामी देख्न सक्दैनौँ। तर यहाँ परमप्रभुको भयले, परमप्रभुको आदरयोग्य भयले जहिले पनि हामीलाई सुन्दर दिशातिर डोर्याउँछ। उहाँलाई थाहा छ वर्तमान भूत, म उहाँको डर मान्छु, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, म मेरो जीवन उहाँलाई डोर्याउन दिन्छु। म त्यो व्यक्तिसँग विवाह गर्छु जसलाई उहाँले भन्नुहुन्छ यो व्यक्तिसँग विवाह गर, अनि म मेरो परिवारलाई उहाँले भने अनुसार मेरो परिवारमा म उहाँको डरलाई, उहाँको आदरयोग्य भयलाई स्थापित गर्न चाहन्छु। परमप्रभुको भयलाई म मेरो जीवनको सबै क्षेत्रहरूमा, मेरो विवाहको क्षेत्रमा म परमेश्वरको भय मान्छु, म परमेश्वरको आदर गर्छु। त्यही कारणले म मेरो श्रीमतीलाई प्रेम गर्छु, श्रीमतीले म परमेश्वरको भर मान्छु, म परमेश्वरको आदर गर्छु, परमेश्वरको आदर योग्य भयलाई म सुरुवात गर्छु अनि म मेरो श्रीमानप्रति समर्पित हुन्छु। म मेरो श्रीमानलाई आदर गर्छु, समर्पण गर्छु। म सङ्गतिमा आउँछु, म भेलामा आउँछु, मण्डली एकसाथ भेला भएको समयमा आउँछु। कारण किन? म परमेश्वरको भय मान्छु, परमेश्वरको आदरयोग्य भय मान्छु, म उहाँलाई आदर गर्छु, म उहाँलाई सम्मान गर्छु। मलाई थाहा छ सङ्गतिको महत्त्व के हो। म मेरो स्थानीय मण्डलीको पास्टरको वचनलाई सुन्छु। जब म आउँछु सङ्गतिमा भेला हुन्छु, मलाई थाहा छ वचन कति महत्त्वपूर्ण छ र मलाई थाहा छ मेरो आत्मिक पिता अथवा मेरो पास्टर शिक्षकले वचन ल्याउनु भएको छ, परमेश्वरबाट सुन्नु भएको छ। म परमप्रभुको भय मान्छु, म परमप्रभुको आदर गर्छु र म त्यो वचनलाई सुन्छु, म त्यसलाई पालना गर्छु। म मेरो छोराछोरी, मेरो परिवारमा परमप्रभुको भयलाई, परमेश्वरको आदरयोग्य भयलाई म ल्याउँदछु अनि म भन्छु हामी परिवार मिलेर परमप्रभुको भय मानौँ। परमप्रभु भलो हुनुहुन्छ, परमप्रभुले जता डोर्याउनुहुन्छ त्यता सुन्दर भविष्य छ, त्यहाँ चाहिँ सुन्दर कुराहरू छ। म मेरो परिवारलाई परमेश्वरको भयतिर डोर्याउन चाहन्छु। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। होइन मानिस संसारमा स्वतन्त्रताको आत्माले काम गरेको छ र मलाई कसैको सल्लाहको आवश्यकता छैन। यतिसम्म कि याद गरौँ, यदि कसैले त्यहाँ चाहिँ परमेश्वर छैन, नास्तिक छ भने अधिकांश समयमा हामी क्रिस्चियन र अक्रिस्चियनहरूको ठुला ठुला विवादहरूमा, डिबेटहरूमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ विशेष गरेर नास्तिकहरूमा अनि यो कुरा, यो आत्माले काम गरेको छ कि हामीलाई कसैले नियन्त्रण गर्न आवश्यक छैन। अनि हामी आफै बुद्धिमान छौँ, आफै विवेकशील छौँ, हामीलाई कुनै प्रणाली, कुनै व्यवस्थाको अथवा कुनै आफूभन्दा ठुलो कुनै मान्छेको अथवा कुनै प्राणीको हामीलाई आवश्यकता छैन। अनि हामी स्वतन्त्र हुन चाहन्छौँ, हामी बुद्धिमान छौँ, हामी शिक्षित छौँ। अनि तर हामी भन्छौँ होइन, यो संसार परमेश्वरले बनाउनु भएको, यो संसारमा परमेश्वरको नियम चल्दछ अथवा परमेश्वरको इच्छा चल्दछ, परमेश्वरको योजना चल्दछ। सबै कुराहरू अन्तिममा गएर परमेश्वरले भनेकै दिशामा जाँदछ। अनि हामी भन्छौँ परमप्रभुको भय मान, परमप्रभुको भय मान, उहाँको पुत्रमाथि विश्वास गर, तिमीले अनन्त जीवन पाउँछौ। परमप्रभुको भय मान, परमप्रभुको आदरयोग्य भय मान, परमप्रभुले तिम्रो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ, सही दिशामा उहाँले डोर्याउनुहुन्छ।
अनि तिम्रो जीवनलाई यति अर्थपूर्ण बनाइदिनुहुन्छ कि हामी अनन्तसम्म खुसी रहनेछौँ र परमेश्वरको साथमा परमेश्वरको भयलाई हाम्रो जीवनमा कार्य गर्न दिनेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो वचनलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु ख्रीष्टको नाउँमा आमेन। हुन्छ, हामी हाम्रो पास्टरलाई स्वागत गर्न सक्छौँ। आमेन। नमस्ते। साँच्चै प्रभुलाई धन्यवाद भएको होस्, फेरि हामी भेट्न सुरु भएको छ। कसैलाई डर लागेको छ भने पनि हामी परमेश्वरको भय मान्छौँ होइन, यी संसारका कुराहरूको भय मान्दैनौँ। साँच्चै नै महत्त्वपूर्ण कुरालाई विचार गरौँ, हामी अहिलेको वचनलाई विचार गरौँ। परमेश्वरको जब हामी भय मान्दछौँ मतलब त्यसको मतलब डर होइन। परमेश्वर मसँग हुनुहुन्छ, मलाई सहायता गर्न, सहयोगी, मलाई परमेश्वरको महिमाको लागि डोर्याउनको लागि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। वाह, यो कति सुन्दर कुरा हो होइन। यो कुरालाई हामीले विचार गरौँ, ख्याल गरौँ। अनि धेरै परिस्थितिमा हामी अहिले यो जुन अवस्थामा छौँ अनि कति मान्छेलाई चर्च आउन डर पनि लागिरहेको छ, किनभने हामी नचाहिने कुरादेखि बढी डराउँछौँ। तर जुन कुरादेखि हामी परमेश्वरको उपस्थितिमा रहनको लागि तपाईँहरू जतिजना फेसबुक हेरिरहनु भएको छ, चर्च खोलेको छ, हामी डराउँदैनौँ। अर्को हप्तादेखि हामी चर्चमै आउँछौँ, सङ्गति गर्छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसले चाहिँ हामीलाई परमेश्वरको महिमाको लागि हामीलाई डोराउँछ। यो महत्त्वपूर्ण कुराको अवसरलाई हामीले नचुकाऊ। अनि अझ फेब्रुअरी महिनादेखि 2 सेसन हुन्छ भनेर हामीले भनिसक्यौँ। मतलब तपाईँलाई 9 बजी आएर म 10 बजी 10:15 बजीसम्म बसेर जान चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि खुसीको कुरा छ। त्यसपछि तपाईँ 11 बजी आउन चाहनुहुन्छ भने 11 बजेदेखि पनि अर्को सेसन त्यही सर्भिस हुन्छ। कोही 11 बजे, किनभने हामीले अलिक यहाँ चाहिँ अलि यो धेरै भिड नगरौँ, भोलि सरकारले पनि के गर्न सक्छ भनेर चाहिँ हामीले एउटा 9 बजेदेखिको सेसन र अर्को 11 बजेदेखिको सेसन गर्ने विचार गरेका छौँ। यहाँलाई जुन सेसनमा सजिलो हुन्छ, जस गर्दाखेरि मलाई सजिलो हुन्छ त्यो मिलाएर तपाईँ आउनु। फेरि उही जस्तै 11 सबैजना आइदिनु भयो भने फेरि यो गरेको केही मतलबै हुँदैन होइन। त्यस कारणले गर्दा सकेसम्म मिलाइदिनु भयो भने धेरै राम्रो हुन्छ। विचार गर्नुहोस् कि म 9 बजे आउँदा मलाई यो 11 बजे भएर गाह्रो परेको थियो भन्नुहुन्छ भने झन् 9 बजे सजिलो भयो। अनि 11 बजे पढ्ने लाइन 11 बजे सजिलै छ होइन। त्यस कारणले यसलाई हामी अगाडि जान्छौँ। हुन्छ, हामी एउटा महत्त्वपूर्ण क्रिस्चियन जीवनको लागि आज म महत्त्वपूर्ण कुराको लागि तपाईँहरूसँग कुरा गर्दैछु। तपाईँहरूमध्ये कतिले चिन्नु भएको छ हाम्रो पास्टर काल सिल्वा, जो चाहिँ प्रभुमा लकडाउनकै बिचमा उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ। हामी एक दिन उहाँलाई भेट्न जानेछौँ। उहाँले चाहिँ पृथ्वीमा चाहिँ छोड्नुभयो, तर उहाँ स्वर्गमा हुनुभए तापनि उहाँले चाहिँ केही कुरा हामीलाई उहाँको उपस्थिति छोडेर जानुभएको छ। मतलब उहाँले चाहिँ केही कुरा हामीलाई छोडेर जानुभएको छ। त्यो कुरामध्ये एउटा उहाँले चाहिँ उहाँ परमेश्वरको अगुवाई गर्नुहुन्थ्यो अनि त्यसपछि परमेश्वरको इच्छालाई खोज्नुहुन्थ्यो जहिले पनि। उहाँले यो किताबलाई यो चाहिँ भनौँ न रिभाइज गरेको समय चाहिँ उहाँ चाहिँ प्यारालाइसिस भएर बेडमा सुतेको अवस्थामा तयार पार्नुभएको। यो किताबलाई याद गर्नुहोस्। यहाँ चाहिँ के छ भने बाइबल अध्ययन पाठ्यक्रम भनेको छ। मतलब क्रिस्चियन जीवनको लागि किन बाइबल महत्त्वपूर्ण कुरा छ, यो कुरा जान्नु आवश्यक छ। अनि यहाँ चाहिँ आधारभूत क्रिस्चियन सत्यताहरू यति पनि नजानेका क्रिस्चियनहरू पनि छन् कि जुन कुरा आधारभूत, म ख्रिस्टमा को हुँ, मैले विश्वास गरेको छिन्, म के भएँ, यस्ता कुरा पनि नजानिकनै उही चर्च जाने आउने अनि के लिएर आएछ के न के। मैले होइन जागिर खान गएँ, म के जागिर खाएर जागिर खान जाँदाखेरि के त पैसाको लागि तलब पाउनलाई, अनि तलबै लिएर आएन भने मैले जागिर खाएको मतलब हुन्छ। तपाईँ चर्च आउनु के पनि लिएर जानु भएन, के लिएर बसी एकछिन अनि हाई गरी अनि यसो गरी उसो गरी हिँडेँ, खोइ के भयो याद हुनु, लिएर जानुपर्ने कुराहरू। त्यस कारणले चर्च आउनु, परमेश्वरको वचनलाई सुन्नु र यो किताबले चाहिँ एकदमै महत्त्वपूर्ण कुरा पास्टर कालले छोडेर जानुभएको छ हामीलाई। हामीले यसलाई नेपालीमा बनाएका छौँ अनि यसको मूल्य चाहिँ 300 रुपियाँ पर्छ। अनि मैले चाहिँ यसलाई 1000ले किनेँ पहिलो कपी, किनभने यो मेरो लागि 300 सस्तो भयो। अनि मसँग पैसा भएर किनेको होइन, मैले यसको यो किताबको मूल्यलाई बढाएको। यति बहु अनि सुनको मूल्य 100 रुपियाँ पऱ्यो भने मान्छेले किन्दैन। अहिले कति 1 लाख पऱ्यो भए त खोजी किन्छ नि होइन। त्यस्तै यो किताबको मूल्य बढी भएपछि मान्छेले किन्छ।
होइन यसलाई। अनि त्योभन्दा अगाडि म यस किताबको बारेमा पनि अलिकति म तपाईँलाई यसभित्रका कुराहरू अलिकति बताउँछु। त्योभन्दा अगाडि हामी एउटा कुरा के हेर्नेछौँ भने यो क्रिस्चियन जीवनमा 3टा कुरालाई जहिले पनि ध्यान दिनुपर्ने आवश्यकता छ। जहिले पनि याद गर्नुहोस्, तपाईँ क्रिस्चियन हुँदा या नहुँदा सांसारिक मान्छे सबैले यी 3वटा कुरै जानेका हुँदैन। म त्यही 3वटा कुराको बारेमा भन्छु। हितोपदेशको एक पुस्तक अघि गणेश भाइले पढाएको जस्तै उहाँले 1 को 7 पढ्नुभएको थियो भने म चाहिँ 23 को 7 पढ्दैछु। किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै छ। आफ्नो मनमा नि हो अघि भन्नु नि त्यो के भन्छ, ईश्वरै छैन भने त्यही सोच्छ अनि ऊ त्यही हुन्छ। उनीहरूले ईश्वरै छैन भन्छ, कहिले पनि परमेश्वरलाई खोज्ने कोसिस गर्दैन। याद गर्नुहोस्, हरेक मानिसले त्यस कारणले बाइबल अध्ययन गर्नु आवश्यक छ। उसले जुन कुरा आफूभित्र राख्छ, जे कुरालाई आफूभित्र राख्छ त्यही कुरा झिक्न सकिन्छ। मैले बगलीमा जे राखेँ त्यही झिक्न सक्छु। त्यस कारणले मानिसले आफ्नो मनमा जस्तो सोच्छ त्यो त्यस्तै छ। त्यस कारणले यसलाई ध्यान दिनु, हाम्रो सोचाइलाई, हाम्रो मनलाई, हाम्रो दृष्टिकोणलाई हामीले परमेश्वरको सोचाइसँग मिलाउनलाई यहाँ 1 कोरिन्थी 2 को 16 के भन्छ, हामीसँग त ख्रिस्टको मन छ, ख्रिस्टको सोच छ। याद गर्नु, विश्वासीहरूलाई परमेश्वरले पवित्र आत्मा सधैँभरि बास गर्नको लागि दिनुहुन्छ। हामीसँग ख्रिस्टको मन छ, हामीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामी एउटा मान्छेले के भन्थ्यो भने, एउटा मान्छेले फेसबुकमा लेखेको, मलाई खुब त्यो जस्तो सुकै मान्छेले लेखे पनि उसले लेखेको कुरा, यो हामीले फेसबुकमा चाहिँ त्यो फेसबुकमा दिने जति समय मात्रै यो फेस यो बुकमा लगायो भने कति हुन्छ? पास्टरकाले भन्नुभयो यो फेसलाई यो बुकमा लगायो। याद गर्नुहोस् त, हो खाना आइजो एकछिन यसो छ एकछिन। याद गर्नुहोस्, जुन कुरा महत्त्वपूर्ण कुरा हो यसमा छैन, त्यो केही नै काम नलाग्ने कुराको लागि चाहिँ हामीले मोबाइलमा दिने कुराहरू हामीले यो कुरामा दियो। हामीसँग त ख्रिस्टको मन छ, हामीसँग त परमेश्वरको उपस्थिति छ, हामी त स्वर्गको नागरिकहरू हौँ, हामी त परमेश्वरको सन्तानहरू हौँ। याद गर्नुभएको छ, त्यसलाई ध्यान दिनुपर्ने आवश्यकतालाई। दोस्रो कुरा रोमी 12 को 2 पदले भन्छ, यस संसारको ढाँचामा नचल। संसारले पबजी लिएर आइदियो अनि पबजी नै खेल्नुपर्ने हामीलाई। परमेश्वरले बाइबल ल्याउनु भयो, तर बाइबलभन्दा पबजी वेट छ कतिको मोबाइलमा। याद गर्नु, मोबाइल चलाउने जति समय बाइबल चलाइदिनु भयो भने यो किताब त्यसैको लागि महत्त्वपूर्ण छ। अहिले तपाईँले पाउनुहुन्छ 5000 भन्दा बढीमा नकिन्नुहोस्। मैले 1000 मा किने, ओहो म त 5000 मा किन्छु भन्दा कोही 10,000 मा हामी बेच्दैनौँ, 5000 मात्रै एउटा 300 देखि 5000 सम्म जसले जतिमा किन्न सक्छ। सुन्नुहोस् है, यसको खर्च चाहिँ 300 रुपियाँ लागेको छ। यो हामीले बेचेको भने त हामी बेच्दैनौँ, यसको लागेको खर्च त लिनु पऱ्यो, प्रेसमा कागजमा सबै कुरा लागेको छ। यसलाई तयार पार्न 300 रुपियाँ। त्यस कारणले गर्दाखेरि रोमी 12 को 2 ले भन्छ, संसारको ढाँचामा तिमीहरू नचल, संसारको कुरामा तिमीहरू नजाऊ। यहाँको संसारले हामीलाई केही पनि कुराको खुसी दिँदैन, संसारले हामीलाई कुनै पनि किसिमको कुराहरू गर्दैन। प्रियहरू, हामीले सोचेका छौँ हामीलाई गर्छ होला। त्यस कारणले तिमीले आफ्नो हृदयलाई सुरक्षित राख। याद गर, तिमीले जे कुरा गर्छौ, यहाँ के भन्छ, आफ्नो मनले त्यसले जस्तो सोच्छ त्यो त्यस्तै हुन्छ। हामीसँग ख्रिस्टको मन छ भन्न सक्छौँ हामी, हामीसँग ख्रिस्टको मन छ। हामी संसारको ढाँचामा चल्दैन। अर्को कुरा, हरेक कुरा 3वटा कुरा मैले भनेको छु, तपाईँलाई याद गर्नुहोस् कि अर्को नै 3वटा कुरा म तपाईँहरूसँग भन्छु। एउटा कुरा, जहिले पनि परमेश्वर दयामा कृपामा धनी हुनुहुन्छ। एफिसी 2 को 4 पद। होल बाइबलको स्टोरी, होल बाइबलको कथामा परमेश्वर कहिले पनि, अघि गणेश भाइले परमेश्वरसँग डराउनु भएको मतलब चाहिँ ओहो परमेश्वर भन्नु खोज्नु भएको होइन। उहाँले के भन्नुभएको, परमेश्वर मलाई प्रेम गर्नुहुन्छ, उहाँको त्यो कृपा, उहाँको त्यो दया। याद गर्नुहोस्, परमेश्वरको दया। याद गर्नु, भजन 104 को 29 पदले भन्छ, यदि परमेश्वरले आँखा एकछिन मात्रै हामीलाई यसो गरेर झिम्किदियो भने हामी दुःखमा पर्छौँ। उहाँले हामीलाई हेरिरहनु भएको छ, हाम्रो सबै कुरा गर्नुभएको छ। त्यसो भएको भएर परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वरले हामीलाई धनी हुनुहुन्छ कृपामा। यो कुरा हरेक मानिसले बुझ्नु आवश्यक छ। याद गर्नुहोस्, परमेश्वर कृपालु हुनुहुन्छ।
कृपा गर्नुहुन्छ, उहाँ धनी हुनुहुन्छ कृपा गर्नमा। दोस्रो कुरा, उहाँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। मतलब हाम्रो मुक्ति हाम्रो कारणले होइन, हामीले अनन्त जीवन पाएको हाम्रो विचारले सोचेर होइन, ख्रीष्ट येशूले क्रुसमा हाम्रो पापको ज्याला तिरेर हामीलाई दिनुभएको छुटकारा, जसलाई अनुग्रह भनेर भनिन्छ। त्यो अनुग्रह कहिले पनि बिर्सन सक्दैनौँ। कृपालाई बिर्सिँदैनौँ, अनुग्रहलाई बिर्सिँदैनौँ। कि हामीलाई हाम्रो पापको ज्याला तिर्न परमेश्वरले मात्रै सम्भव छ, हामीले आफूले गर्न सक्दैनौँ। र यो कुरा चाहिँ यसो अर्को तेस्रो कुरा चाहिँ येशू ख्रीष्टले यो कार्य चाहिँ क्रुसमा सिद्धाइसक्नु भएको छ। हिब्रू 10:10 पद, सदाको लागि एकैपटक उहाँले मानिसको पापको ज्याला तिरेर मानिसलाई छुटकारा दिइसक्नु भएको छ। वाह, यो तीनवटा कुरा जान्यो भने मान्छे कति खुसी होला। तर जान्नु नपर्ने कुरा जान्नको लागि, सोच्नु नपर्ने कुरा सोच्नको लागि ऊ धेरै किसिमको कुराहरूमा छ। त्यस कारणले यो तीनवटा कुरालाई तपाईँले ध्यान दिनुहोस् भन्ने म चाहन्छु। र त्यसपछि यो किताबको बारेमा हामी यहाँ 15वटा विषय छ। तपाईँलाई 1 वर्षसम्म यसलाई पढ्नुहोस्। खालि पढ्ने भनेर कसरी पढ्ने भने नि खर पढ्ने होइन। यो अब कहिले भोलि पर्सि निकोर्सी कहिलेदेखि यो हाम्रो यहाँ चाहिँ स्वस्थानी भनेर पढ्छन्, त्यस्तै हामी पहिला पढ्थ्यौँ खर पढेर चाहिँ अरे कण्ठ बाजे त होइन। यसलाई चाहिँ एउटा उखाना पास्टर जोन पोस्टले एकचोटि भन्नुभएको थियो क्या, बदम सिङ्गै निन्दियो भने सिङ्गै आउँछ, त्यो बाहिर सिङ्गै आउँछ, त्यसबाट पौष्टिक आहार आउँदैन, के पनि निस्किँदैन। त्यसलाई चपाएनौँ भने त्यो जैसा खायो वैसा आयो। त्यसले केही पनि शरीरलाई केही पनि पौष्टिक आहार दिँदैन। तर त्यसलाई चपाई खानुभयो भने त्यसबाट भएको प्रोटिनको एकदमै हाई प्रोटिन हुन्छ, त्यो तपाईँको शरीरमा काम गर्छ। त्यसै गरी यसलाई पनि तपाईँले चपाउनुपर्छ। खालि अब मैले त पढिसकेँ भने कण्ठ गर्ने किसिमले होइन, यसलाई चपाउनु हो भने यसभित्र भएका पौष्टिक आहारले तपाईँलाई सहायता हुन्छ। यसमा 15वटा सब्जेक्टहरू छ। म तपाईँलाई यो किताब किन यो भनिरहेको छु भने यो किताब यति जान्नुभयो भने तपाईँ संसारको सबभन्दा खुसी मान्छे, बिल गेट भन्दा पनि तपाईँ धनी मान्छे, तपाईँ संसारको नेपालका धनी मान्छे भन्दा पनि खुसी मान्छे तपाईँ हुनुहुन्छ, यदि थाहा पाउनुभयो। त्यस कारणले यो सत्यतालाई तपाईँले थाहा पाएको परमेश्वर चाहनुहुन्छ। र बाइबल अध्ययनको लागि यो महत्त्वपूर्ण गाइड हो। यसले अगुवाई गर्छ, कसरी तपाईँले यसलाई गर्न सक्नुहुन्छ भनेर अगुवाई गर्छ। त्यस कारणले यो किताबको 15वटा शीर्षकको बारेमा म तपाईँहरूसँग बताउँछु। यसलाई तपाईँले ध्यान दिनुहोला। यसलाई ध्यान दिनुभयो भने महत्त्वपूर्ण कुराहरू हुनेछ हाम्रो जीवनमा। पहिलो कुरो, बाइबल परमेश्वरको वचन हो। बाइबल सम्पूर्ण पवित्र शास्त्र, यो बाइबल यो चाहिँ परमेश्वरको वचन हो। जबसम्म यो कुरालाई स्वीकार्दैनौँ, बाइबल पढ्न त पढ्यो नि कति पढ्यो होइन, यो परमेश्वरको वचनको रूपमा तपाईँले स्वीकार गर्नु आवश्यक छ। पहिला कुरा यो परमेश्वरले जब तपाईँले यो वचनलाई परमेश्वरको वचन, जसलाई चाहिँ यहाँ 2 तिमोथी 3:16-17 सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको, मतलब परमेश्वरले दिनुभएको, मतलब परमेश्वरले नै लेख्नु भएको। यहाँ 40 जना मानिसहरूले लेखे, तर यसको मुख्य लेखक चाहिँ परमेश्वर भएको। र प्रेरणालाई चाहिँ ग्रिकमा चाहिँ थियोनियोप्लस भन्छ, जसको चाहिँ परमेश्वरले श्वास हालिदिनु भएको, मतलब परमेश्वरकै कुरा हो, यो कुनै मानिसको कुरा होइन। त्यस कारणले कहिलेकाहीँ हामी कयौँ वर्ष चर्च गएर पनि यो पनि एउटै त्यस्तै त हो नि भनेर नसोचौँ। यो परमेश्वरको वचन हो भन्ने कुराको यहाँ सबै प्रमाणहरू जुटाएर चाहिँ यो किताबमा लेखेको छ। वाह, यो जान्नु पाउनु खुसीको कुरा होइन। परमेश्वरको वचनको रूपमा यसलाई तपाईँले पाउन सक्नुहुन्छ। अनि पहिलो पत्रुस 1:21 भन्छ, मानिसको इच्छाद्वारा कुनै वचन है, यो मानिसको इच्छाले मानिसले यस्तो होस् भनेर यो आएको होइन, यो परमेश्वरले लेख्नु भएको। यसलाई ध्यान दिउँ। दोस्रो कुरा, यसमा भएका दोस्रो कुरा चाहिँ बाइबललाई ठिक तरिकाले कसरी बुझ्ने। अहिले सबै गलत तरिकाले बुझेर बाइबललाई बुझेर मानिसहरूले के भन्छ, गलत शिक्षाहरू, झुटा शिक्षाहरू, मानिसलाई भरभराउने शिक्षाहरूले मान्छेले भरेका छन्, मान्छे जम्मा गर्ने अखाडा बनाएका छन्। तर बाइबललाई चाहिँ कसरी ठिक तरिकाले बुझ्ने र यसलाई दैनिक जीवनमा लागू गर्ने,
दैनिक जीवनमा प्रयोग गर्ने यसलाई। यहाँ भजन सङ्ग्रहका लेखकले 119 को 18 पदमा भन्छ, मेरो आँखा खोलिदिनुहोस्, म तपाईँको व्यवस्थाबाट अद्भुत कुरा देख्न सकौँ। यसबाट तपाईँ र मैले अद्भुत कुरा देख्न सक्छौँ। त्यस कारणले यसलाई चाहिँ परमेश्वरको वचन, बाइबलको मूल्य, यो बहुमूल्य पुस्तक हो, यो सीमा रहित पुस्तक हो। यसको सीमा यो स्वर्गमा लेखिएको थियो र यो सत्य पुस्तक हो। याद गर्नुहोस्, त्यस कारणले यो कुरालाई ध्यान दिनु र यसलाई पालन गर्नु महत्त्वपूर्ण कुरा हुन्छ। आफ्नो व्यवहारमा लागू गर्नु, मतलब अरूलाई प्रेम गर भनेर बाइबलले भनेको छ, आफू प्रेम नगर्ने कुरा होइन। बाइबलले जे किसिमको कुराहरूलाई हामीलाई भन्छ। त्यस कारणले जब कहिले एउटा पास्टरले, मैले धेरैचोटि भनेको कथा, एउटा पास्टरलाई चाहिँ एउटा बुढी आमाले छोरालाई चाहिँ यसले चुरोट खान्छ पास्टर साहब, त्यसलाई चुरोट नखानुहोस् भनेर सम्झाइदिनुहोस् भनेर भनेको। अनि पास्टरले भन्नुभएछ अर्को हप्ता आउनुहोस् भनेर भन्नुभएछ। ल ठिकै छ, अब पास्टरले मेरो छोरालाई राम्रोसित सल्लाह सम्झाइदिनलाई खुब कुराहरू विचार गर्ने र धेरै कुराहरू गरेर चाहिँ अर्को हप्ता बोलाएको छ, राम्रै गर्नुहुन्छ भनेर। अनि अर्को हप्ता छोरालाई लिएर जानुभएछ। अनि गइसकेपछि अनि पास्टरले भन्नुभएछ, ए बाबु नानी चुरोट खानुहुन्न, चुरोट खानु खराब हो, चुरोट नखाऊ भनेछ। अनि त्यो बुढी आमालाई रिस उठेछ, ए बाबु यति जब कुरा गर्नलाई एक हप्तासम्म म त एउटा राम्रो किसिमको उसलाई काउन्सिलिङ गरेर उसलाई सम्झाउला भने त त्यो 2 शब्द बोल्न किन अर्को हप्तासम्म कुर्नु पर्ने, त्यही हप्ता अस्ति भनिदिएको भए नि हुन्थ्यो भनेर चाहिँ तिनले भनिसिन्। अनि पास्टरले के भन्नुभएछ भने, अस्तिको हप्तासम्म म पनि गर्दै थिएँ, अनि अब म गरे मान्छेले अर्काले नखाऊ भन्न मिलेन, त्यस कारण अहिले चाहिँ मैले गरेको छैन, त्यस कारणले मैले उसलाई नखाऊ भनेर भनेको। मतलब हामीले जे कुरालाई प्रयोगमा ल्याउँछौँ भने त्यसले हामीले त्यसलाई भनेको ठिक हो भन्नु मात्रै होइन, त्यसलाई आफ्नो जीवनमा प्रयोगमा ल्याउनु महत्त्वपूर्ण कुरा हो। याद गर्नु, कसरी ठिक समय ठिक किसिमले हामीले यसलाई चाहिँ हाम्रो जीवनमा गर्ने। तेस्रो कुरा चाहिँ बाइबलको मुख्य कुरा चाहिँ मुक्तिको लागि परमेश्वरको योजना हो। याद गर्नुहोस्, यसको लागि तपाईँलाई म भन्छु, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु, यहाँ अरूको कुनै पनि कुरा छैन। मुक्तिको लागि मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो, मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो। दोस्रो कुरा, मानिसले पाप गर्यो, पापको ज्याला मृत्यु थियो। तर परमेश्वरको अनुग्रहको वरदान, अघि मैले 3टा कुरा भने नि, अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन। त्यसकारणले मानिसलाई पापबाट छुटकारा दिन उहाँले सबै मानिसको पाप आफ्नो शरीरमा बोकेर मरेर गाडेर तेस्रो दिनमा बौरी उठेर विजेता मानिसहरूलाई दिनुभएको छ। अब उहाँले क्रुसमा सबै कुरा सिद्धाइसक्नु भएको छ। योभन्दा ठुलो कथा केही पनि छैन। योभन्दा अरू कथामा लागेर मानिसहरूले भन्छन् भने ती गलत किसिमका कुराहरू हुन्। योभन्दा अरू बाइबलको उद्देश्य केही पनि छैन। मानिस पापी थियो, परमेश्वर कृपालु हुनुहुन्छ, कृपामा धनी हुनुहुन्छ। उहाँले मानिसलाई बचाउनको लागि येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो र येशू ख्रीष्टले सारा संसारका सारा मानिसका पापलाई आफ्नो शरीरमा बोकेर पाप बलि भएर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नु। वाह, योभन्दा ठुलो हामीलाई के छ? मतलब हाम्रो पापको ज्याला येशू ख्रीष्टले तिरिदिनु भयो। अर्को कथा होइन बाइबल, यही मात्रै कथा हो। यहाँ अरू जति पनि यी कथाभित्रमा झुन्डेर आएका कथाहरू छन्, यता जोडेर आएका कथाहरू छन् नि, ती कथाहरू चाहिँ त्यसलाई सहायता पुर्याउने, सपोर्ट गर्ने कथाहरू हुन्। तर मुख्य कुरा चाहिँ मानिसलाई आफूसँग स्वर्गमा लानको लागि येशू ख्रीष्टले क्रुसमा सबै पापको ज्याला तिरेर छुटकारा दिनुभएको कुराको एउटा महत्त्वपूर्ण कुरा हो। यसलाई तपाईँले ध्यान दिनु आवश्यक। मुख्य कुरा चाहिँ चौथो कुरा चाहिँ यसलाई के छ भनेदेखि येशू ख्रीष्ट अद्वितीय परमेश्वर हुनुहुन्छ। त्यसकारण कहिलेकाहीँ येशू ख्रीष्टलाई अरू धर्म मान्नेहरूले दान्न खोज्छन्। म भन्छु उहाँ कसैसँग नि दाँजिनु, उहाँसँग दाँज्ने कोही पनि छैन यस संसारमा। उहाँ संसारको ज्योति हुनुहुन्छ, उहाँ युनिक हुनुहुन्छ। उहाँसँग दाँच्ने अर्को कुरा छैन। मेरो यो कोटसँग अर्को मान्छेको कोट दाँच्न सकिन्छ, तर येशू ख्रीष्टसँग कसैसँग पनि दाँच्न सकिँदैन। अद्वितीय हुनुहुन्छ। उहाँको त्यो अद्वितीयताको लागि हामीले परमेश्वरलाई धन्यवाद चढाउँ, किनभने हाम्रो पापको ज्याला तिर्नको लागि उहाँ मसीह मानिसको पापबाट छुटकारा गर्न परमेश्वर मानिस भएर मानिसको पापको ज्याला तिर्ने संसारमा आउनुभयो र उहाँले सारा मानिसको पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। हो, यो अद्वितीयतापनाको लागि हामीले यो किताबले एकदमै स्पष्टसित बताएको छ। र पाँचौँ कुरा, सुसमाचारहरूलाई प्रष्टसँग कसरी बताउने। धेरै किसिमका कुराहरू यो कुरालाई बुझ्नु आवश्यक छ। यो किताबले तपाईँलाई सिकाउँछ मानिसलाई प्रष्ट प्रकारले सुसमाचार कसरी बताउने। हाम्रो चर्चमा आउनुहोस्, अर्कोले मन्दिरमा आउनुहोस्, अर्कोले मस्जिदमा आउनुहोस्, जसले पनि भन्न सक्छ।
तर हामीले मानिसलाई चर्चमा आउनुभन्दा पनि यसो ख्रीष्ट संसारमा के को लागि आउनुभयो, अघि पनि यही कुरा थियो, किन आउनुभयो र उहाँले के गर्नुभयो, यो कुरा मानिसहरूलाई बुझाउनु आवश्यक छ। बिरामी मानिसहरूलाई डाक्टरको खाँचो छ, त्यसकारण येशू ख्रीष्ट सर्व संसारको मुक्तिदाता हुनुहुन्छ भनेर देखाउनु हो। येशू ख्रीष्ट सारा संसारको मुक्तिदाता हुनुहुन्छ, सबैको पापलाई उहाँले आफ्नो शरीरमा बोकेर मर्नुभयो भन्ने कुरा देखाउन, तपाईको पापको ज्याला पनि उहाँले तिर्नु भएको छ भन्ने कुरा गर्नको लागि हो। त्यसो भएको भएर येशू ख्रीष्टले चाहिँ मसीह हुनुहुन्छ। येशू ख्रीष्ट सारा संसारमा परमेश्वरकोले अलग गर्नुभएको पापको संसारको पाप उठाएर ल्याउने परमेश्वरको थुमाको रूपमा अभिषेक गर्नुभएको हुनुहुन्छ भनेर यसलाई यो किताबमा बताइएको छ। त्यसले प्रतिज्ञा गरेको उहाँको अध्यक्षतामा सुसमाचार कसरी स्पष्टसँग सुनाउने, याद गर्नुहोस्। यो 5वटा कुरा सुसमाचार सुनाउनको लागि मैले तपाईँको अगाडि भन्छु। नम्बर 1, परमेश्वर अघि भने के हुनुहुन्छ, कृपालु, कृपामा धनी, दयामा धनी हुनुहुन्छ। उहाँले कहिले पनि उहाँले मानिसलाई खत्तम भएको चाहनुहुन्न। उहाँले यो कुरा जहिले पनि हामीले यो सुसमाचार सुनाउनेमा परमेश्वरको स्वभावलाई हामीले विचार गर्छौँ। दोस्रो कुरा, मानिस जहिले पनि सारा संसारका सबै मानिसहरू पापी छन्, कोही पनि धर्मी छैन, एकजना पनि धर्मी छैन। बाइबलले बताउँछ पाप र मानिसले पाप गर्यो र पापी भयो र येशू ख्रीष्ट त्यही पापलाई खत्तम गर्नको लागि, त्यही मानिसलाई पापको शक्तिबाट मुक्त गर्नको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो र सबैको पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो। र त्यसपछि येशूले के गर्नुभयो भन्दा येशूले सम्पूर्ण मानिसको पापलाई आफ्नो शरीरमा बोकेर मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। वाह! र अनि के विश्वास गर्नुहुन्छ? यही कुरा विश्वास गर्ने, मेरो पापको लागि येशू ख्रीष्टले क्रुसमा तिर्नुभयो। म पापी थिएँ, मेरो पाप येशू ख्रीष्टले क्रुसमा तिरेर मलाई छुटकारा दिनुभयो। मतलब म ऋणी थिएँ, मेरो ऋण येशू ख्रीष्टले तिरेर मलाई ऋणबाट छुटकारा दिनुभयो। वाह! यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारण सुसमाचारमा यी कुरा छैन भनेदेखि यी सुसमाचार होइनन्। त्यसले गर्दाखेरि विश्वास र त्यसलाई स्वीकार गर्ने, मैले त्यसलाई के पनि गर्नु पर्दैन। मैले येशू ख्रीष्टले गरिसक्नु भएछ, म स्वीकार गर्न सक्छु। मेरो पापको ज्याला येशू ख्रीष्टले। याद गर्नु, यसरी चाहिँ अरू मानिसहरूलाई क्लियर रूपमा सुसमाचार सुनाउनु आवश्यक छ। हाम्रो चर्चमा आउनुहोस्, हाम्रो चर्चको यस्तो छ, हाम्रो चर्च हामीले चर्चप्रति आकर्षित गराउने होइन, ख्रीष्टप्रति आकर्षित गराउने, ख्रीष्ट देखाउने, ख्रीष्टले के गर्नुभयो त्यो कुराहरू गर्ने महत्त्वपूर्ण कुरा। अर्को 6औं नम्बर कुरालाई हेरौँ। यो किताबमा भएको कुरालाई सामान्यतः सोधिने प्रश्नहरूको, क्रिस्चियन प्रश्नहरूको जवाब तपाईँहरू कतिजनाले होइन, तपाईँलाई कति कुराहरू थाहा छैन, त्यस कारणले तपाईँले त्यो थाहा पाउनको लागि पनि यो किताब पढ्नुहोस्। कसै मान्छेले तैँले के विश्वास गरे, पास्टरले भने, पास्टरले के भनेको भन्दा नि बाइबलले यो भनेको, बाइबलले यो भन्छ, परमेश्वरले यो भन्नुहुन्छ भन्ने कुराको जवाफहरू यो किताब पढ्नुभयो भने तपाईँले साधारणतः मान्छेहरूले सोध्ने प्रश्नहरूको जवाफ दिनलाई तपाईँ सक्नुहुन्छ। हामी सुसमाचारलाई गवाहीको रूपमा प्रस्तुत गरेर यी कुराहरू गर्न सक्छौँ। यो 2टा कुरा छ भने, अर्को कुरा 6 र 7मा यो छ भने आत्मा चाहिँ मुक्ति पाएको मानिस अनन्तसम्म सुरक्षित रहन्छ। मतलब 2टा कुरा विश्वासीले बुझ्नुपर्छ। मुक्ति चाहिँ एक समय घट्ने एउटा घटना हो। जस्तै लाइट बत्ती यो बल्यो, मतलब म एउटा परिवारमा जन्मे सधैँको लागि जन्मे, त्यो मेरो त्यो अधिकार कसैले पनि खोज्न सक्दैन। त्यसै गरी एउटा क्रिस्चियन परमेश्वरको परिवारमा जन्म्यो, उसलाई कसैले पनि हटाउन सक्दैन। तर ऊ अनन्तसम्म सुरक्षित हुन्छ। तर उसले चाहिँ गलत किसिमका जीवनहरू जिउँदै गयो भने, खराब किसिमका परमेश्वरलाई मन नपर्ने जीवन जिउँदै गयो भने चाहिँ उसले सङ्गति टुट्छ। मतलब बुझ्नु, परमेश्वरसँग हाम्रो सङ्गति हुँदैन। मतलब सम्बन्ध कहिले पनि टुट्दैन, सङ्गति टुट्छ। अनि सङ्गति टुटेपछि हामी के भन्न थाल्छ, चर्च गएर के भएको छ र, यस्तै रहेछ, म चर्च गएर यस्ता खालका यी सांसारिक कुराहरूले मनमा धेरै कुराहरू आउन थाल्छ।
त्यसकारणले गर्दा तपाईँले भन्छ म अनन्तसम्म सुरक्षित छु, मलाई येशू ख्रीष्टले मेरो पापको ज्याला तिरेर छुटकारा दिनुभएको छ, अहिले म स्वर्गको नागरिक भएको छु, अहिले म परमेश्वरको सन्तान भएको छु, त्यसकारणले म त्यही खालको जीवन, म सुरक्षित छु। त्यसकारणले यो कुरालाई जहिले पनि उसले भन्छ एउटा विश्वासीले कहिले अनन्त जीवन पाउँछ त भन्दा उसले जुन दिन विश्वास गर्छ। एउटा विश्वासीले पाप गर्यो भने के हुन्छ, त्यसपछि विश्वासीले पाप गर्यो भने के हुन्छ, सन्तान सधैँ रहन्छ तर सङ्गति गुमाउँछ। उसले मतलब सम्बन्ध सधैँ रहन्छ तर उसले सङ्गतिलाई गुमाउँछ। मतलब सङ्गतिलाई गुमाउँछ भनेको मतलब के हो, परमेश्वरबाट पाउने इनामहरूलाई गुमाउँछ, परमेश्वरबाट पाउने यी कुराहरूलाई उसले गुमाउनेछ। तर के भने एउटा साधारण उदाहरण होइन, एउटा दुईटा छोरो थियो भने, एउटा बाउको दुईटा छोरो थियो, एउटा छोरो असल भयो भने उसलाई घरको के भन्छ पैतृक सम्पत्तिका यी के भन्छ नगदहरू जिन्सहरू उसलाई सबै कुराको भण्डारै बनाइदिन्छ बुवाले भने ढुकुटीको साँचो पनि दिन्छ। तर छोरालाई चाहिँ दिँदैन। के गर्छ थाहा छ उसलाई, आयो साँचो लुगाए फेरि यसले त बदमास गर्छ बिचरा, उसलाई त्यो कुराहरूबाट वञ्चित हुन्छ। तर छोरो चाहिँ छोरो हो, ऊ परमेश्वरको परिवारको सदस्य हो। त्यसकारणले पाप गर्यो भनेदेखि परमेश्वरले हामीलाई पुरस्कारहरूबाट वञ्चित गर्नुहुन्छ। मतलब परमेश्वरले हामीलाई दिने सम्पूर्ण कुराहरूबाट हामी ती कुराहरूबाट वञ्चित हुन सक्छौँ। त्यसकारणले पाप गर्यो भने पनि त्यसै कारणले त विश्वासीले पाप गर्यो भने परमेश्वरले न्याय गर्नुहुन्छ, हामीले न्याय गर्दैनौँ। त्यसो भएको भएर परमेश्वरले विश्वासीलाई कहिलेकाहीँ यो पाप गर्यो भने उसले पाप गर्यो भने पनि हुनसक्छ उहाँले उठाएर आफूसँग राख्नु पनि हुन्छ होइन। बदमास छोरोलाई तलाउनलाई बुवाले त्यसो पनि गर्नुहुन्छ, भनेको मान्दै मानेन होइन। प्रसङ्ग बस मैले तपाईँलाई यो किताबमा राम्रो क्लियरसित तपाईँले पाउनुहुन्छ होइन। उसले सङ्गति गुमाउँछ, स्वर्गको अधिकार गुमाउँदैन। अर्को कुरा बप्तिस्मा के हो होइन, अर्को कुरा चाहिँ बप्तिस्मा के हो, विश्वासले याद गर्नु बप्तिस्माले मुक्ति दिँदैन तर बप्तिस्मा आवश्यक छ। बप्तिस्माले मुक्ति दिँदैन, बप्तिस्मा आवश्यक छ। बप्तिस्मा लिनको लागि तपाईँले केही पनि कुरा गर्नु के अरे बप्तिस्मा चाहिँ तपाईँले विश्वास गर्नु, तपाईँले केही पनि कुरा गर्नु पर्दैन। तर विश्वास गरेको मान्छेले बप्तिस्मा लिन्छ र परमेश्वरको आराधना गर्छ, परमेश्वरको महिमा गर्छ, बाइबल पढ्छ। त्यसरी चाहिँ आफूलाई जस्तै विवाह गर्दाको औँठी लगाएको एउटा औँठी लगाउँछ नि विवाह गरेपछि, उसले भन्छ औँठी लगाएपछि उसले थाहा पाउँछ उसको विवाह भएको रहेछ भनेर होइन। एउटा विवाह भएर औँठी लगाउने मान्छेले विवाह गरेको चिनो, विवाहको औँठी लगाएपछि उसँग वेडिङ रिङ रहेछ, विवाहको औँठी रहेछ भनेर विवाहलाई चिन्छ। तर औँठीले बिहा गरे होइन नि, बिहा गरे चाहिँ उनीहरूले। त्यसकाले त्यसै गरी बत्तिसमा पनि एउटा विश्वासीसँग ख्रिस्टमा विश्वास गरेको परिपक्वताको बाहिरी चिन्हको रूपमा प्रस्तुत गर्नको लागि बत्तिसमा लिनुपर्छ। यसो ख्रिस्टले यसलाई बत्तिसमा लिने कुरा गर्नुभएको छ। त्यसकारणले गर्दा यो महत्त्वपूर्ण कुराको बारेमा यसमा तपाईँले पाउन सक्नुहुन्छ। अर्को कुरा पवित्र आत्माद्वारा कसरी भरिपूर्ण हुने, यो महत्त्वपूर्ण कुरा छ। यो टपिक्स धेरै विश्वासीहरू कन्फ्युज भएर एकदमै भरभरहेका छन् यी कुराहरूदेखि। त्यसकारणले पवित्र आत्मा कसरी भरिने, आत्माको अगुवाईमा कसरी हुने, प्रेम, आनन्द, शान्ति, भलाइ, नम्रता, विश्वस्तता आफ्नो जीवनमा पवित्र आत्माको अगुवाईमा हामी कसरी जान सक्छौँ, यो किताबले बताउँछ प्रियहरू। त्यसकारणले यो किताब तपाईँले ध्यान दिनु होला। 12 कुरा परमेश्वरको आवाजलाई कसरी सुन्ने, परमेश्वरको आवाजलाई कसरी सुन्ने। धेरै मान्छेहरूले सपना देखेर आवाज सुन्न कोसिस गर्छ, नगर्नुहोस् त्यसरी। बाइबल पढ्नुहोस् र परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। बाइबल पढ्नुहोस्, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। प्रार्थना गर्नुहोस्, तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ। वाह, बाइबल पढ्नुहोस्, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। प्रार्थना गर्नुहोस्, तपाईँ परमेश्वरसँग बोल्नुहुन्छ। कुरा बोल्नुभएछ, यसलाई ध्यान दिएर सुन्नुहोस्। त्यसकारणले अहिले यहाँ हिब्रू 1:1-2 भन्छ उहाँको पुत्रद्वारा बोल्नुहुन्छ। अहिले चाहिँ परमप्रभुका अगमवक्ताद्वारा सपनाद्वारा बोल्नुभयो, अहिले चाहिँ उहाँको पुत्रद्वारा बोल्नुभयो। येशू ख्रिस्ट जीवित वचनद्वारा बोल्नुभयो, लिखित वचन बाइबलद्वारा उहाँ हामीसँग बोल्नुहुन्छ। त्यसकारणले गर्दा त बाइबल अध्ययन महत्त्वपूर्ण कुरा छ। त्यसकारणले परमेश्वरको आवाजलाई कसरी सुन्ने, स्पष्ट आवाज तपाईँले बाइबलमा भेटाउनुहुन्छ। बाइबल अध्ययन गर्नुहोस्, यो प्रेरणा प्राप्त वचन हो। तपाईँ प्रार्थना गर्नुहुन्छ होइन परमेश्वरसँग। अनि अर्को कुरा तपाईँको जीवनको लागि 13औं कुरा चाहिँ तपाईँको जीवनको लागि परमेश्वरको इच्छा र उद्देश्य पत्ता लगाउनु अनि पछ्याउनु। तपाईँ परमेश्वरको इच्छा पत्ता लगाउनु, तपाईँको जीवन
तपाईँले कहिलेकाहीँ हामी चाहिँ मेरो इच्छा अनुसार आउनुहोस् न मेरो इच्छा अनुसार भनेर परमेश्वरलाई पनि हामी आफ्नो बाटोमा हिँडाइदिन्छौँ। उहाँको इच्छा खोज्दैनौँ। यो किताबले हामीलाई उहाँको इच्छा खोज्न सिकाउँछ। कसरी हामी उहाँको इच्छा गर्छौँ। वाह, यो महत्त्वपूर्ण कुरा छ, याद गर्नु होइन। परमेश्वरको इच्छा सम्बन्धी गलत विचारहरू होइन, परमेश्वरले सबै कुराहरू एकदम ट्याक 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 परमेश्वर यतिखेर आउने यतिखेर यी किसिमका कुराहरू यी गलत किताबमा एकदमै स्पष्ट साथ बताइएको छ तपाईँले परमेश्वरको इच्छा। र अर्को कुरा सामर्थ्य साथ कसरी प्रार्थना गर्ने, सामर्थ्य साथ कसरी प्रार्थना गर्ने, परमेश्वरसँग प्रार्थना के हो, कसरी सामर्थ्य साथ प्रार्थना गर्ने। र अर्को कुरा 15औं नम्बरमा चाहिँ परमेश्वरको पिताको के अरे परमेश्वरको छत्र छाए, घरानाको छत्र छाए। मतलब याद गर्नुहोस्, पानी परिरहेछ, छातामा ओढेर छाता छ मसँग, नखोलिकन छाता नखोलिकन बस्यो भने के हुन्छ, भिज्छ। तर पानी परिरहेछ, मैले छाता ओढेर बसेँ भने के गर्छ, भिज्दैन। सुन्नुहोस् है, तपाईँले छत्र छाएको कुरा गर्दैछु। पानी परिरहेछ तर तपाईँ छाता चाहिँ छ, उगार्नु पनि भएको छ, तर यता आएर बस्नुहुन्छ के हुन्छ, छातामा बस्नुहुन्न, तपाईँ यता आएर बस्नुहुन्छ। छाता यहाँ छ, हातले समाज छाता यता राखेनुहुन्छ, तपाईँ के हुन्छ, भिज्नुहुन्छ। त्यस कारणले तपाईँसँग परमेश्वरले यी कुराहरू छत्र छाया छहारीहरू उपलब्ध गराउनु भएको छ। ती छहारीको मुनि बस्नुहोस्। तपाईँलाई संसारले त्यसबाट एट्र्याक्सन गरेर यता ल्याइदिन खोज्छ। बाइबल पढ्ने छ त फेसबुक खोल्नेतिर ध्यान लगाइदिन सक्छ, सिनेमा हेर्नेतिर संसारका रमझमतिर हामीलाई ध्यान लगाइदिन सक्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई छहारीबाट बाहिर गएर तपाईँ रोज्नुहुन्छ अनि भन्नुहुन्छ अनि यसो मैले के गरेँ, यही किसिमको कुरा। त्यस कारणले परमेश्वरको यहाँ 10वटा छत्र, पिताको छत्र छहारी, पुत्रको छहारी, पवित्र आत्माको छत्र छाया, वचनको छत्र छाया, बाइबलको छत्र छाया, धार्मिकताको छत्र छाया, पास्टरको छत्र छाया, ख्रिस्टको शरीर मण्डलीको छत्र छाया। त्यस कारणले हामी मण्डली आउँछौँ, एकले अर्का उत्साह दिन। पति पत्नीको छत्र छाया, पति पत्नीको छत्र छाया र नम्रताको छत्र छायाको बारेमा राम्रोसित बताएको छ। प्रिय हो, तपाईँले यो किताब मैले आज तपाईँलाई यो किताब अझ गहिरी रूपमा यदि बताएर यो सिद्धिने किताब होइन। यो त 1 वर्षसम्म मैले यसबाट वचन प्रचार गरिरहेँ भने पनि यसमा महत्त्वपूर्ण गाढधन छ। प्रिय हो, यो किताबलाई तपाईँले किन्नुहोस्। किनेर मात्रै तपाईँले घरमा लगेर राख्नुहुन्छ म नकिन्नुहोस्। घरमा राख्नको लागि हामी बेच्दैनौँ। यदि तपाईँले डेडिकेटेड गर्नुहुन्छ, अब म पढ्छु, म अध्ययन गर्छु यो किताब, म हरेक दिन अब म फेसबुक होइन, अब मेरो फेस यो बुकतिर लगाउँछु, म यो बुकतिर लगाएर म बाइबल अध्ययन गर्न चाहन्छु भन्ने मान्छेले मात्रै किन्नुहोस्। घरमा लगेर म मेरो सोकेसमा सजाएर राख्छु, एउटा किताब थपिदिन्छु बुक केसमा भनेर नकिन्नुहोस्। घरमा लगेर राख्नलाई प्लिज नकिन्नुहोस्। तपाईँले घरमा गएर राख्नुभयो भने अर्को मान्छेले पढ्न पाउँदैन होइन। त्यसो भएको भएर यो किताबलाई तपाईँले आज एउटा म पढ्छु, म अध्ययन गर्छु, म एउटा समर्पणता साथ म यसलाई अध्ययन गर्छु, म यसलाई किन्छु र म यसलाई लान्छु भन्नुहुन्छ भने तपाईँले लान सक्नुहुन्छ। तपाईँहरूको लागि अहिले माथि हामी किताब हुन्छ, नभए तपाईँले भन्नु अहिले आज पैसा भएन, आजै लाने इच्छा थियो भने पनि केही छैन। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। परमेश्वरले अर्को हप्ता दिने गरेर पनि हाम्रो व्यवस्था मिलाइएको छ र यो किताब तपाईँ र मेरो जीवनको लागि महत्त्वपूर्ण किताब हो। यो पुस्तकले ठुला मानिसका जीवनहरू परिवर्तन, पास्टर कार्लले आफ्नो बेडमा सुतेर तयार पार्नु भएको यो किताब, वाह, यो महत्त्वपूर्ण कुरा हो। यसलाई त्यस कारणले हामी पास्टर कार्ललाई पछि त भेट्नेछौँ, अहिले पनि हामीसँगै हुनुहुन्छ पास्टर कार्ल। त्यस कारण प्रभुलाई धन्यवाद भएको होस्। याद होस्, यो किताबहरूको बारेमा मैले तपाईँलाई किन बताएँ भने यो महत्त्वपूर्ण कुरा हो। यो कुरा नबताइकन रहन सक्दैनौँ। आमेन। आउनुहोस् हामी उठौँ अनि तपाईँको पछाडिपट्टि भेटीको बाकस छ अनि जाँदा बिस्तारै जानु होला। तपाईँलाई थाहा छ, बिस्तारै जानु होला अनि बिस्तारै जानु होला। अनि अहिले होइन, प्रार्थना सिधेको छैन, हतार नगर्नुहोस् जानलाई। मैले तपाईँलाई प्रार्थना तरिका मात्रै बताएको। हतार गरेर सकेसम्म तपाईँहरू एकले अर्कालाई अलि नगरिकन जानु होला अनि पर बसेर एकले अर्कालाई भेटेर प्रार्थना के गर्नुपर्छ भनेर त्यो पनि सोध्नु होला। यी सबै कुरा गरेर जान सक्नुहुनेछ। आउनुहोस् म प्रार्थना गर्छु। प्रभु, हामी तपाईँलाई यो समय धन्यवाद चढाउँछौँ
तपाईँको वचनको लागि, बाइबलको लागि, तपाईँले दिनुभएका सबै कुराको लागि धन्यवाद चाहँदै जय जयकार गर्दै हामी तपाईँको चरणमा आउँदछौँ। साँच्चै तपाईँ महान परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद चाहन्छौँ प्रभु। आज आउन नसक्नुभएका तपाईँका दासहरू, तपाईँका छोराछोरीहरू जतिजना आफ्नो घरमा बसेर हेर्दै हुनुहुन्छ, उहाँहरूलाई आशिष दिनुहोस्। अझ उहाँलाई आउने मन दिनुहोस् प्रभु। सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। यदि बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस् प्रभु। उहाँहरूलाई तपाईँको महिमा गर्नलाई तपाईँले अगुवाई गर्नुहोस् प्रभु। तपाईँको उपस्थितिले सबैलाई लिनुहोस्। हामी प्रत्येकसँग हुनुहोस्। हाम्रा आवश्यकताहरू, खाँचोहरू, घटीकमीहरू यी सबै कुरा पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँमा सबै कुरा सम्भव छ। तपाईँको वचनको सत्यताको गहिराईलाई अझ बुझ्नको लागि आशिष दिनुहोस्, सहायता गर्नुहोस् प्रभु। हामी तपाईँको महिमा गर्न चाहन्छौँ, तपाईँको नाउँलाई उच्च पार्न चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्, हामीसँग हुनुहोस्, प्रत्येकलाई आशिष दिनुहोस्, प्रत्येकलाई अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद परमेश्वर पिता। यदि कसैले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छैन र अहिले तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्न चाहनुहुन्छ भने तपाईँले यस समय भन्न सक्नुहुन्छ, म पापी हुँ प्रभु, मलाई लिनुहोस्, मलाई मेरो पापबाट छुटकारा गर्न तपाईँ क्रुसमा मर्नुभएको कुरालाई म विश्वास गर्छु, मलाई लिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर पिता। यसरी प्रार्थना गर्नुभयो भने तपाईँ परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ। हामी प्रत्येकलाई लिनुहोस्, यहाँ जति छौँ सबैलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् भन्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी अहिले अनि सदा सर्वदा हाम्रो साथमा रहिरहोस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।